तपाईले जुन नम्बरबाट टिकटक अकाउन्ट क्रिएट गर्नुभएको थियो अथवा जीमेल आइडीबाट क्रिएट गर्नुभएको थियो त्यो नम्बर तपाईसँग छैन, हरायो, बिग्रियो अथवा त्यो जीमेल अकाउन्ट तपाईको डिभाइसमा लगइन छैन, त्यसको पासवर्ड तपाईलाई थाहा छैन भनेपछि त्यस्तो कन्डिसनमा तपाईले इजिली आफ्नो टिकटक अकाउन्टको पासवर्ड चेन्ज गर्न सक्नुहुँदैन। अब यस्तो प्रकारको समस्या तपाईको पनि छ भनेपछि हामीले कसरी सल्भ गर्ने त? हेलो एभ्रीवान, वेलकम टु अल टेक नेपाली युट्युब च्यानल। गाइज, आजको यस भिडियोमा हामीले टिकटक अकाउन्टको पासवर्ड कसरी चेन्ज गर्ने भन्ने कुरा सिक्न गइरहेका छौँ। जब हामीले नयाँ टिकटक अकाउन्ट क्रिएट गर्छौँ त्यति बेला भनेको हामीले पासवर्ड क्रिएट गरेका हुन्छौँ अनि कि चुज गरेका हुन्छौँ। अब त्यो पासवर्ड हामीलाई थाहा हुँदासम्म त हामीले आफ्नो टिकटक अकाउन्टलाई कुनै पनि नयाँ डिभाइसमा लगइन गर्न सक्दछौँ, त्यसैगरी नयाँ पासवर्ड हामीले चेन्ज गर्न सक्दछौँ। तर हामीले लामो समयसम्म आफ्नो टिकटक अकाउन्टलाई कहिलेकाहीँ सम्झिराख्न नसक्ने अवस्था हुन सक्दछ अथवा बिर्सिसकेको अवस्था हुन सक्दछ र त्यस्तो अवस्थामा फेरि हामीले टिकटक अकाउन्टको पासवर्ड नयाँ चेन्ज गर्नको लागि रिक्वेस्ट गर्न सक्दछौँ। र नयाँ पासवर्ड रिक्वेस्ट गर्ने बेलामा चाहिँ अब हाम्रो दुईवटा कन्डिसन आउन सक्दछ। पहिलो कन्डिसन यदि तपाईको छ भने पछाडि तपाईले टिकटक अकाउन्टको पासवर्ड सजिलैसँग चेन्ज गर्न सक्नुहुन्छ। तर तपाईको सेकेन्ड कन्डिसनमा तपाईले समस्या फेस गरिराख्नु भएको छ भनेपछि तपाईले इजिली आफ्नो टिकटक अकाउन्टको पासवर्ड चेन्ज गर्न सक्नुहुँदैन। अब कुरा गरौँ फर्स्ट कन्डिसनको। अब फर्स्ट कन्डिसनमा तपाईको टिकटक अकाउन्ट क्रिएट गरेको नम्बर तपाईसँगै छ अथवा तपाईले जीमेलबाट गर्नुभएको थियो भनेपछि तपाईको जीमेल अकाउन्ट तपाईको डिभाइसमा लगइन छ, अर्थात् तपाईको त्यो जीमेल अकाउन्टको पासवर्ड थाहा छ भने पछाडि तपाईले इजिली आफ्नो टिकटक अकाउन्टको पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। अब कुरा गरौँ सेकेन्ड कन्डिसनको। सेकेन्ड कन्डिसनमा के छ भने पछाडि तपाईले जुन नम्बरबाट टिकटक अकाउन्ट क्रिएट गर्नुभएको थियो अथवा जीमेल आइडीबाट क्रिएट गर्नुभएको थियो त्यो नम्बर तपाईसँग छैन, हरायो, बिग्रियो अथवा त्यो जीमेल अकाउन्ट तपाईको डिभाइसमा लगइन छैन, त्यसको पासवर्ड तपाईलाई थाहा छैन भनेपछि त्यस्तो कन्डिसनमा तपाईले इजिली आफ्नो टिकटक अकाउन्टको पासवर्ड चेन्ज गर्न सक्नुहुँदैन। किनकि जब हामीले आफ्नो टिकटक अकाउन्टको पासवर्ड चेन्ज गर्नको लागि रिक्वेस्ट गर्छौँ त्यति बेला भनेको तपाईलाई टिकटकले एउटा 6 डिजिटको कोड त्यही नम्बरमा त्यही जीमेल अकाउन्टमा पठाइदिन्छ। अब त्यो नम्बर हामीसँग छैन, त्यो जीमेल अकाउन्ट तपाईको डिभाइसमा लगइन छैन भनेपछि हामीले त्यो कोड कहाँबाट ल्याउने, कसरी हामीले एक्सेस गर्ने त्यो कोड र कहाँबाट हामीले इन्टर गर्ने, र त्यस्तो प्रकारको समस्या धेरैजना साथीहरूले फेस गरिराख्नु भएको छ। अब यस्तो प्रकारको समस्या तपाईको पनि छ भनेपछि हामीले कसरी सल्भ गर्ने त? यस्तो खालको समस्यालाई चाहिँ हामीले कसरी इजिली चाहिँ सल्भ गरेर नयाँ पासवर्ड चाहिँ हामीले चेन्ज गर्ने त भन्ने कुरा आजको यस भिडियो अन्तर्गत रहेर म तपाईलाई सिकाउन गइरहेको छु मोबाइलको स्क्रिनबाट। सो हेरौँ है त। अलराइट गाइस, त्यसको लागि मैले टिकटक अकाउन्टलाई ओपन गर्छु। पछाडि भनेको मैले प्रोफाइलमा क्लिक गरेँ, देन 3 लाइनमा, देन हामी सेटिङ्स एन्ड प्राइभेसीमा क्लिक गर्छौँ। अनि त्यस पछाडि अब हाम्रो अकाउन्टमा क्लिक गरौँ। अकाउन्टमा क्लिक गरिसके पछाडि हाम्रो पासवर्डमा जाऊँ। अब पासवर्डमा गइसके पछाडि अब यो पासवर्ड अप्सनमा हाम्रो यदि हाम्रो फर्स्ट नम्बरको कन्डिसन छ भनेको तपाईले जुन नम्बरबाट टिकटक अकाउन्ट खोल्नु भएको छ त्यो नम्बर अहिले तपाईको मोबाइलमा छ, तपाईले युज गरिराख्नु भएको छ भनेपछि यति बेला भनेको तपाईलाई 6 डिजिटको कोड तपाईलाई टिकटकले पठाइदिन्छ र त्यो कोडलाई तपाईले यहाँनिर इन्टर गरेर सजिलैसँग आफ्नो पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। अब हाम्रो यो नम्बर छैन, हाम्रो सेकेन्ड नम्बरको कन्डिसन छ। सेकेन्ड नम्बरको कन्डिसन भनेको मैले जुन टिकटक अकाउन्ट क्रिएट गरेको थियो त्यो टिकटक अकाउन्ट क्रिएट गरेको नम्बर अहिले मसँग छैन। अब यस्तो कन्डिसनमा हामीले के गर्ने त? त्यो ओटिपी कोड कसरी एक्सेस गर्ने त भन्ने कुरा म तपाईलाई देखाउँदैछु। त्यसको लागि अब हामीले यहाँबाट केही पनि गर्न सक्दैनौँ। अब त्यसको लागि हामी सिम्पली यहाँबाट ब्याक जान्छौँ। अब ब्याक गइसके पछाडि अब हामीले एकाउन्ट इन्फर्मेसन भन्ने अप्सन छ, यसमा क्लिक गर्छौँ। यसमा क्लिक गरिसके पछाडि सिम्पली रूपमा तपाईको एकाउन्ट इन्फर्मेसन दिन्छ र हामीले अब फोन नम्बर चेन्ज गर्नु छ भनेपछि अब हाम्रो फोन नम्बर सेक्सनमा क्लिक गर्छौँ। त्यस पछाडि यस्तो प्रकारको एउटा पपअप ओपन हुन्छ र अब हामीले यहाँनिर चेन्ज फोन भन्ने अप्सनमा क्लिक गर्छौँ। अब यसमा क्लिक गरिसके पछाडि फेरि हामीले कन्टिन्यू गर्छौँ। कन्टिन्यू गरिसके पछाडि अब तपाईले यहाँनिर तपाईले जुन नम्बर युज गरिराख्नु भएको छ त्यो नम्बर तपाईले यहाँनिर इन्टर गर्न सक्नुहुन्छ।
त्योभन्दा अगाडि तपाईँले यहाँनिर कन्ट्री कोड सेलेक्ट गर्नुपर्ने हुन्छ। तपाईँ कुन कन्ट्रीमा हुनुहुन्छ त्यो कन्ट्री कोड चाहिँ तपाईँले यहाँनिर सेलेक्ट गर्नुपर्ने हुन्छ। लाइक यसमा क्लिक गरेर तपाईँले चुज गराउनु आफ्नो कुन कन्ट्रीमा बस्नुभएको छ। ओके, मैले कन्ट्री कोड राखिसकेको छु र मैले फोन नम्बर जुन अहिले मसँग छ त्यो फोन नम्बर यहाँनिर राख्दैछु। ओके, मैले कन्ट्री कोड प्लस मेरो फोन नम्बर राखिसकेको छु। अब यहाँबाट हामीले सिम्पल रूपमा कन्टिन्यूमा क्लिक गर्छौँ। अब कन्टिन्यूमा क्लिक गरिसकेपछि अब 6 डिजिटको कोड हामीलाई यही मोबाइल नम्बरमा आउँछ है त। हामी वेट गरौँ। ओके, 595034। ओके, हामीले इन्टर गरिसकेका छौँ र हाम्रो फोन नम्बर चेन्ज भइसकेको छ। अब हामी यहाँबाट फेरि ब्याक जान्छौँ। ब्याक गइसके पछाडि अब फेरि हामी पासवर्डमा जान्छौँ। पासवर्डमा गइसके पछाडि हामीलाई एउटा फेरि कोड आउँछ। सो यो कोडलाई फेरि हामीले इन्टर गर्छौँ। 949077। ओके, फेरि हामीले इन्टर गरिसकेका छौँ। अब हामीले पासवर्ड चेन्ज गर्न सक्छौँ। म नयाँ पासवर्ड राख्दैछु। अलराइट, मैले पासवर्ड इन्टर गरिसकेको छु। अब हामी नेक्स्टमा क्लिक गर्छौँ। ओके, हाम्रो पासवर्ड अपडेट भइसकेको छ, चेन्ज भइसकेको छ। यसरी तपाईँले सजिलैसँग आफ्नो टिकटक अकाउन्टको पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। अलराइट, हामीले हेरिसकेका छौँ आफ्नो टिकटक अकाउन्टको पासवर्ड कसरी चेन्ज गर्न सक्छौँ त भन्ने कुरा। तपाईँलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला कमेन्ट सेक्सनमा गएर र एउटा लाइक गर्न नबिर्सिनु होला। र आउँदा दिनहरूमा यस्तै खालको भिडियो हेर्न चाहनुहुन्छ भनेपछि अल टेच नेपाली युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला, घन्टीको आइकनमा क्लिक गरेर अलमा क्लिक गर्नु होला। यसो गर्नुभयो भनेपछि मैले अपलोड गरेको भिडियो तपाईँले नोटिफिकेसन मार्फत सजिलैसँग हेर्न सक्नुहुनेछ। यति जेलसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँ सम्पूर्णलाई लट्स अफ थ्याङ्क्स भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन्छु। नमस्कार।